नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना बढेसँगै लोकसेवा आयोगले लिने लिखित परीक्षा स्थगित। त्रिभुवन विश्वविद्यालयका वार्षिक तथा सेमेस्टर प्रणालीका परीक्षा पनि रद्द। स्थानीय तहको निर्वाचन र मन्त्री यादवको अभिव्यक्तिका बारेमा गठबन्धनका नेताहरूबीच छलफल। भोलि सत्ता गठबन्धनको बैठक बोलाउने निर्णय। पछिल्लो 24 घण्टामा देशभर कोरोनाका 12,338 संक्रमित थपिए। नागरिकलाई सचेत गराउँदै जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुगमन। इन्डोनेसियाको राजधानी जकार्ताबाट नुसन्तारा सारियो। सिफारिस गरिएका 80 भन्दा धेरै शहरको सूचीबाट राजधानी नुसन्तारा छनौट। र पोखरा रङशालामा जारी 20औं आहारा गोल्ड कपमा एपीएफ विजयी। आयोजक सहारा क्लब 2-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। कोरोना संक्रमण बढेपछि लोकसेवा आयोगले लिखित परीक्षाहरू माघ मसान्तसम्म स्थगित गरेको छ। आयोगको आज बसेको बैठकले लिखित परीक्षाहरू माघ 11 देखि माघ मसान्तसम्मका लागि स्थगित गर्ने निर्णय गरेको सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिनुभयो। माघ 11 गतेदेखि उपसचिवको परीक्षा तय भएको थियो। संगठित संस्थाका परीक्षाहरू पनि यही बीचमा तय भएका थिए। आयोगले जारी गरेको सूचनामा माघ मसान्तसम्म स्थगित गरिएका परीक्षा र फागुन 1 गतेदेखि सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम समेत कम्तीमा 7 दिनको पूर्व सूचना दिई पुनः तालिकीकरण गरी यथाशीघ्र सञ्चालन गर्ने उल्लेख छ। यसैबीच त्रिभुवन विश्वविद्यालयले वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरेको छ। परीक्षा नियन्त्रण कार्यालयको बिहिबार बसेको बैठकले माघ 9 गतेदेखि परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। शुक्रबार र शनिबार हुने प्रवेश परीक्षा भने यथावत रहनेछ। सत्ता गठबन्धनका 3 शीर्ष नेताबीच स्थानीय तहको निर्वाचन र मन्त्री रेणु यादवको हिंसा भड्काउने अभिव्यक्तिका बारेमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पछिल्लो अवस्थाका बारेमा छलफल भएको हो। शीर्ष बैठकले शुक्रबार अपराह्न 4 बजे बालुवाटारमा सत्ता गठबन्धनको बैठक बोलाउने निर्णय गरेको दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। कोरोना संक्रमणबाट मुक्त भएपछि माधव कुमार नेपाल पहिलो पटक शीर्ष बैठकमा सहभागी हुनुभएको हो। पछिल्लो पटक सत्ता गठबन्धनका नेता दाहाल र राजनीतिक संयन्त्रका संयोजक रामचन्द्र पौडेलले स्थानीय तहको निर्वाचन सारेर वैशाखमा संसदीय चुनाव गर्ने प्रस्ताव गरेका बेला शीर्ष नेताबीच छलफल भएको हो। पछिल्लो 24 घण्टामा मुलुकमा कोरोना भाइरसका 12,338 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 27,497 नमूना परीक्षण गर्दा 12,338 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 649 जना संक्रमण मुक्त भएका छन्। 24 घण्टाको अवधिमा थप 4 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमित संख्या 57,328 पुगेको छ। आजको दैनिक संक्रमण दर 44.87% छ। काठमाडौँ उपत्यकामा आज 6,981 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 5,001, ललितपुरमा 1,130 र भक्तपुरमा 850 जना संक्रमित थपिएका छन्। सर्वसाधारणले जनस्वास्थ्यको मापदण्ड पालना गरे नगरेको सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको नेतृत्वमा बिहिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा अनुगमन गरिएको हो। अनुगमन टोलीले बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटल, रेस्टुरेन्ट, सपिङ मल लगायत सार्वजनिक सवारी साधनमा समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा सार्वजनिक यातायातका साधनमा सिट क्षमताभन्दा बढी यात्रु राखेको, मास्क सेनिटाइजर नराखिएको पाइएकाले बढी यात्रु नराख्न, मास्क सेनिटाइजरको अनिवार्य प्रयोग गर्न र सवारी साधनलाई निसंक्रमित पार्नका लागि निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले बताउनुभयो। सडकमा मास्क नलगाई हिँडिरहेका र मास्क नलगाई पसलमा बसिरहेका 8 जनालाई प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना गरिएको पनि उहाँले जानकारी दिनुभयो।
यसमा सरस्वती हेर्दा के देखियो भने हामीले बानेश्वर चोकमा केही बसहरूमा पनि अनुमान गर्दाखेरि सिट क्षमताभन्दा बढी व्यक्तिहरू राखेर हिँडेको पाइयो। सेनिटाइजर राखेको देखिएन, मास्क पनि राखेको देखिएन। हामीले चालक र सहचालकलाई आफ्नो प्यासेन्जरहरूलाई सिटभन्दा बढी राखेर नराख्ने, मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सेनिटाइजर राखेर गाडीलाई निसङ्क्रमित गर्ने भन्ने एउटा निर्देशन पनि दियौँ। जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई निरन्तरता दिने जनाएको छ। कोभिड-19 को तेस्रो लहरलाई कम गराउन र जनस्वास्थ्यको मापदण्ड पालना गराउन प्रशासन लागि परेको सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। कोभिड-19 को तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाले आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले कोभिड-19 को तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले कुनै प्रकारको समन्वय नगरेको बताउनु भएको हो। सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले पछिल्लो समय कोभिड-19 को सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरको सल्लाह तथा सुझाव नलिएको उहाँको भनाइ छ। कोभिडको अघिल्ला लहरहरूमा सरकारी संयन्त्रले स्थानीय तहसँगको समन्वयमा मात्र हरेक निर्णयहरू गरेका कारण क्षति कम बेहोर्नु परेको भन्दै स्थानीय तहसँग समन्वय गरेर अगाडि बढेमा क्षति कम हुने उहाँले उल्लेख गर्नुभयो। त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। हामीले यो गर्ने भन्थ्यौँ, जिल्ला प्रशासन कार्यालय त्यही अनुसारको योजना बनाउँथ्यो। अहिले चाहिँ अलिक समान्तर रूपमा हिँडिरहेको हो कि जस्तो, या त स्थानीय तह स्थानीय सरकार हुने केही पनि होइन जस्तो उहाँले गर्ने अनि माथि गरे गर नगरे नगर भने जस्तो हो कि जस्तो चाहिँ अनुभूति भएको छ। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयले जिल्ला प्रशासन कार्यालय अथवा डिसिसिएमसीलाई तोकेको जिम्मेवारी अनुसार नै काम गरेको बताउनुभयो। प्रशासन सरकारी निर्णयको कार्यान्वयन गराउने निकाय मात्रै भएको उल्लेख गर्दै प्रशासनले छुट्टै प्रकारको निर्णय नगरेको स्पष्ट पार्नुभयो। जिल्ला प्रशासन अथवा डिसिसिएमसीको काम कर्तव्य के, स्थानीय तहको काम कर्तव्य के, स्वास्थ्य मन्त्रालयको काम कर्तव्य के, टोल सुधार समितिको, उपभोक्ता समितिको काम कर्तव्य पनि अहिलेको चाहिँ निर्णयमा तोकिएको छ। त्यसकारण चाहिँ स्थानीय तहले के काम गर्ने, के दायित्व निर्वाह गर्ने, के जिम्मेवारी पुरा गर्ने भनेर स्पष्ट रूपमा चाहिँ त्यहाँ किटान भएको छ। त्यसकारण चाहिँ यसमा समन्वयको समस्या छैन। आफूलाई तोकिएको जिम्मेवारी, दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नेमा जोड दिएको बताउनुभयो। अन्य निकायहरूले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको उहाँको भनाइ छ। ब्याङ्क भन्ने बित्तिकै पैसा जम्मा गर्ने र आवश्यक परे ऋण पाइने संस्थाको रूपमा बुझिन्छ। तर अहिले ऋण त परको कुरा, ठूलो रकम ब्याङ्कमा जम्मा गरेकाहरूले आफ्नै पैसा समेत फिर्ता नपाउने अवस्था छ। यो भनेको ब्याङ्कको मात्र नभई समग्र अर्थतन्त्रकै सङ्कटको अवस्था हो। यसले कुनै पनि बेला मुलुकमा आर्थिक विपद नआउला भन्न सकिन्न। वर्तमान अर्थतन्त्रबारे सरकार बेखबर जस्तै छ अथवा चासो दिँदैन, यो बुझ्न तपाईँ अहिले कुनै पनि ब्याङ्कमा पुगेर महसुस गर्न सक्नुहुन्छ। तपाईमध्ये कोही तत्काल आवश्यक परेर ऋण माग्न ब्याङ्क पुग्नुभयो भने रित्तो हात फर्कनु पर्नेछ। ऋण त परै जाओस्, सर्वसाधारणले जम्मा गरेको अलिक ठूलो रकम पनि दिन नसक्ने स्थितिमा ब्याङ्कहरू पुगेका छन्। यो भनेको ब्याङ्कको मात्र नभई समग्र अर्थतन्त्रकै सङ्कटको अवस्था हो। 6-7 महिनापछि चाहिँ हामी के गर्ने भन्ने स्थितिमा, अन्यलको स्थितिमा छौँ। भोलिका दिनमा यस्तो स्थिति पनि आउन सक्छ कि अब चाहिँ आउने दिनमा चाहिँ हामीलाई खानेकुराको लागि पनि इम्पोर्ट गर्नको लागि विदेशी मुद्राको नहुन सक्ने सम्भावना पनि देखिरहेका छु। वाणिज्य ब्याङ्कहरूको छाता संस्था नेपाल ब्याङ्कर्स सङ्घका अनुसार साउनदेखि पुससम्म जम्मा 44 अर्ब रुपियाँ निक्षेप वृद्धि भएको छ। कर्जा प्रवाह भने 3 खर्ब 78 अर्ब रुपियाँ छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी समेत हेर्ने हो भने यस आर्थिक वर्षमा 4 खर्ब 50 अर्ब रुपियाँ भन्दा धेरै ऋण प्रवाह भइसकेको छ। सरकारको सुस्त विकास खर्च, घट्दो रेमिट्यान्स, निराशाजनक निर्यातका कारण ब्याङ्कमा अहिले
पैसाको अभाव भएको हो। सरकारी खर्चको दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ अहिले अत्यन्त चुनौतीपूर्ण मोडमा र कतिपय जोखिमको नजिक पुगेको अवस्थामा छ। यता अर्थतन्त्र सङ्कटग्रस्त भए पनि अर्थमन्त्री जनार्दन शर्मा भने सब ठिकठाक रहेको दाबी गरिरहेका छन्। अर्थतन्त्र ठुलै सङ्कटमा परेको छैन, सचेत हुनुपर्ने ठाउँमा छ। मैले फेरि यो वर्षमा नयाँ धेरै नीति बनाएको पनि होइन, बजेट नयाँ ल्याएको पनि होइन, विधि पुर्याएको मात्रै हो। यहाँलाई थाहा छ 2% बजेटले कति के नयाँ कुरा हुन्छ र। अर्थतन्त्र चक्रीय प्रणाली अनुसार चलेको हुन्छ। सरकारले पुँजीगत खर्च बढाएदेखि नै बैंकमा थुप्रिएको पैसा ठेकेदार हुँदै कामदार, व्यापारी, खुद्रा पसल हुँदै सर्वसाधारणसम्म पैसा वितरण हुन्छ। तर सरकारले आर्थिक वर्षको आधा समय बितिसक्दा पनि कुल विनियोजित बजेट अर्थात् 4 खर्ब 39 अर्ब मध्ये मुस्किलले 37.5 अर्ब रुपैयाँ मात्र विकास बजेट खर्च गरेको छ। त्यस्तै बैंकमा ब्याज बढाउँदा पनि अहिले निक्षेप बढेको छैन। विदेशी सहयोग आउन सकेको छैन भने रेमिट्यान्स घटेको छ। विज्ञहरूले यही अवस्था अझ केही समय लम्बिए औषधि किन्ने पैसा समेत हाहाकार हुन सक्ने चेतावनी दिएका छन्। यसतर्फ सरकार बेलैमा चनाखो हुनुपर्ने देखिन्छ। क्यामेरामा जयराज थपलियाको साथमा रूपा घिमिरे, काठमाडौँ। मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले गठबन्धन गरेको छ। बिहिबार नेकपा एमाले र लोसपाले संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गरिएको जानकारी दिएको हो। यी दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति भएको छ। कार्यक्रममा नेकपा एमालेका सचिव रघुवीर महासेठले आफ्नो पार्टी सरकारमा हुँदा मधेसको विकासका लागि काम गरेको बताउनुभयो। जे प्रकार से नेकपा एमाले अगाडि बढ़िरहल छै, सब क्षेत्र में जैमे लोसपा के सेहो सहमति छै और दुनू पार्टी करीब करीब सलाह क सरकारों में छलै। तहु बेर में विकास के बहुते एजेंडा मधेश में दिल गए। 1300 किलोमीटर से ज्यादा सड़क अंतिम बाबर। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता जितेन्द्र सोनलले नेकपा एमालेसँग सहकार्य गरेर मधेसको भावनाको उत्पीडनमा परेका मानिसहरूको आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, थारूहरूको भनाई सरकारमा लैजाने बताउनुभयो। हो रहा है, मैं ये तमाम विषय खाली छुआ मात्र कि हम लोगों ने लोसपा ने जिस प्रकार से मधेश के भावना को, उत्पीड़न में पड़े हुए लोगों को, आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, जनजाति, थारू के भावनाओं को जिस प्रकार से सम्मान करके यहाँ से लेकर के केंद्र तक हम लोग उठा रहे हैं और उसके लिए हम लोग सहपाठी खोज रहे हैं। नेता सोनलले मधेसको जनताको अधिकारका लागि आफ्नो पार्टी गम्भीर रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता दीप गुरुङले देशमा सांस्कृतिक अतिक्रमण हुने खतरा रहेकाले त्यसका विरुद्ध सजग हुनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गुरुङले विश्वव्यापीकरणका कारण देशको भाषा, धर्म र संस्कृतिको रक्षा गर्ने चुनौती थपिएको बताउनुभयो। अन्तर्राष्ट्रिय रूपमा हावी भइरहेका संस्कार, संस्कृति र चिन्तनहरूले नेपाली संस्कार र संस्कृतिहरूलाई विस्थापित अथवा निरुत्साहित पार्ने खतरा रहेको उहाँले बताउनुभयो। नेता गुरुङले सांस्कृतिक अतिक्रमणका विरुद्धमा सजग रहनुपर्नेमा जोड दिनुभयो। उहाँले देशभित्रका पनि एउटा समुदायले अर्को समुदायको संस्कार र संस्कृतिको अतिक्रमण गरिरहेको उल्लेख गर्दै त्यसबाट पनि सजग रहनुपर्ने बताउनुभयो। अहिले विश्व एउटा ग्लोबलाइजेसनको अवस्थामा छ र ग्लोबलाइजेसनको अवस्थामा रहिरहेको स्थितिमा कतिपय चाहिँ राष्ट्रिय भाषा, धर्म, संस्कार, संस्कृतिहरूको सन्दर्भमा रक्षा गर्ने प्रश्नमा चाहिँ कतिपय चुनौतीहरू पनि छन्। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन, संस्कार, संस्कृतिहरू हावी भइरहेको चाहिँ छ, त्यसले राष्ट्रिय संस्कार र संस्कृतिहरूलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने खालका प्रवृत्तिहरू पनि बढिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको बाह्य रूपमा चाहिँ बढ्दै गइरहेको सांस्कृतिक अतिक्रमणको विरुद्धमा पनि हामी उत्तिकै सजग रहनु पर्दछ।
उहाँले नेपाली जनताले अंगीकार गरेको सबै भाषा संस्कृतिलाई समान रूपमा मान्यता स्थापित गर्दै संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसको 16 जिल्ला कार्य समितिको अधिवेशन अनिश्चित भएको छ। कोभिडको तेस्रो लहर फैलिएसँगै बढ्दो जोखिमका कारण माघ 15 गतेका लागि तय भएको 16 जिल्लाको अधिवेशन अनिश्चित भएको हो। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले केही दिनमै यसबारे औपचारिक निर्णय लिने जनाएको छ। सरकारले कोभिडको तेस्रो लहर रोकथामका लागि भन्दै लागू गरेको निर्देशिकामा 25 भन्दा बढी सहभागी हुने गरी औपचारिक भेला समारोह आदि गर्न बन्दिज लगाइएको छ। माघ 15 मा नहुने निश्चित भइसकेको जिल्ला अधिवेशनको नयाँ मिति तोक्न पनि कठिनाई देखिएको छ। कांग्रेसको सप्तरी, सिराहा, धनुषा, सर्लाही, महोत्तरी, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपुर, सिन्धुपाल्चोक, रसुवा, कैलाली, बाँके र अछामको जिल्ला अधिवेशन हुन बाँकी नै छ। माघ महिनाको सुरुवातसँगै पूर्वी तराईमा चिसो बढेपछि जनजीवन प्रभावित बनेको छ। कठ्याङ्ग्रिने चिसोका कारण पछिल्लो समयमा बजार पसलमा मानिसहरूको चहल पहल समेत घट्न थालेको छ। मौसम बदली भएसँगै देशभर चिसो बढेको छ। पूर्वी तराईको सुनसरीमा चिसो बढ्न थालेपछि सहर बजारहरू मात्र नभएर गाउँघरमा समेत मानवीय चहल पहलमा कमी हुन थालेको हो। केही दिनदेखि बिहान र बेलुकाको समयमा हुस्सु लाग्ने र दिउँसो सामान्य मौसम खुले जस्तो देखिए पनि चिसो हावा लाग्ने गरेका कारण जनजीवन कष्टकर बनेको छ। मानिसहरूलाई काममा निस्कन पनि समस्या हुन थालेको छ। व्यापार गर्दै आएका व्यापारीहरू जाडोका कारण आगो बालेर ताप्न थालेको तथा पसलमा समेत मानिसहरू आउने क्रम घटेको बताउँछन्। माघ 1 गतेदेखि जाडो सुरु भएको, अहिले 5 गते गइसक्यो। जाडैको महसुस गरिरहेछौँ हामीले। व्यापार पनि छैन। उता गौतम साललाई पनि यता आएर बसिराख्नु भएको छ आगो तापेर। जाडो दिन प्रतिदिन बढ्न थालेपछि मौसमी फ्लू लगायतका मानिसहरूमा स्वास्थ्य समस्या समेत देखा पर्न थालेको छ। कोरोनाको तेस्रो लहर बढिरहेको र सुनसरी समेत कोरोना संक्रमण उच्च जोखिममा रहेका कारण समेत बजारका पसलहरूमा पछिल्लो केही दिनदेखि चहल पहल घटेको छ। जाडो मौसममा अघिल्ला वर्षहरूमा पनि गरिब परिवारको पहिचान गरी कपडा वितरण तथा चोक चोकमा दाउरा खरिद गरी बाल्ने गरेको इटहरी उपमहानगरपालिकाले जनाएको छ। रुगाखोकी, ज्वरो लगायतका स्वास्थ्य समस्या र कोरोनाको मिल्दोजुल्दो लक्षण हुने गरेका कारण समेत जाडो बस्न पनि मानिसहरूलाई घरबाट बाहिर ननिस्कन र तातो झोलिलो खानेकुरा सेवन गर्न नगरको आग्रह छ। हामीले प्रत्येक वर्ष शीतलहरमा गरिब समुदायका परिवारहरूलाई न्यानो कपडाहरू, ब्ल्याङ्केटहरू वितरण गर्ने गरेका छौँ। त्यो अहिले खरिद प्रक्रियामा छ, आइसकेको छैन। अब शीतलहर सुरु भयो, त्यसलाई सकेसम्म छिटो गरेर हामी त्यो गर्छौँ। हामीले 10 लाख रुपियाँ विनियोजन गरेका छौँ यो शीर्षकलाई। विशेष गरी जाडोको प्रभाव बालबालिका, वृद्ध, बिरामी र अशक्तहरूमा पर्ने गरेको छ। केही दिनदेखि पूर्वी पहाडी जिल्लाहरूमा हिउँ पर्दै आएका कारण समेत पूर्वी तराईमा चिसो बढेको छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसीले प्रहरी नियमावली संशोधनले प्रहरीको वृद्धि विकासमा सहयोग पुर्याउने बताउनु भएको छ। नेपाल प्रहरीको केन्द्रीय कार्यालय नक्सालमा बिहिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक केसीले प्रहरी नियमावली संशोधनले प्रहरीको वृद्धि विकासमा सहयोग पुर्याउने बताउनु भएको हो। प्रहरी वरिष्ठ उपरीक्षक केसीले प्रहरी नियमावली संशोधनले तल्लो तहमा काम गर्ने प्रहरी कर्मचारीमा आत्मबल र हौसला थपिनुका साथै प्रहरी कर्मचारीको वृद्धि विकास र सेवा सुविधामा भिन्नता ल्याएको बताउनुभयो। तल्लो दर्जामा रहेको प्रहरी कर्मचारी प्रहरी कार्यालय सहयोगीले पनि यदि 20 वर्ष नोकरी वा सोभन्दा माथि भएको छ र उहाँ निवृत्त हुनुभयो भनेदेखि एउटा प्रहरी सहायक निरीक्षक दर्जाको प्रहरी कर्मचारीले पाउने सुविधा वा सो सरहको सुविधा पाएर उहाँ चाहिँ निवृत्त हुनुहुन्छ। प्रहरी वरिष्ठ उपरीक्षक केसीले संशोधन गरिएको नियमावलीले विभूषण, मान, पदवी, अलङ्कारका बापत कुनै पनि पदोन्नतिका लागि योग्य उम्मेदवार बढुवा हुँदा 2 अङ्क दिने व्यवस्थालाई समेत खारेज गरेको जानकारी गराउनुभयो। त्यस्तै नियमावलीले अमर प्रहरी र अशक्त प्रहरीका सन्ततिलाई सरकारी विद्यालयमा र विश्वविद्यालयमा निःशुल्क अध्ययन गर्न सक्ने कानुनी बाटो खोलिदिएको उहाँले बताउनुभयो। तीहरूलाई चाहिँ सरकारी विद्यालय र विश्वविद्यालयमा पनि निःशुल्क अध्ययन गर्न सक्ने चाहिँ कानुनी बाटो खोलिदिएको छ, जसले गर्दाखेरि
अशक्त र अमर प्रहरीका चाहिने बच्चा बच्चीहरूले चाहिँ निःशुल्क रूपमा अध्ययन अध्यापन गर्न सक्ने कानुनी व्यवस्थाको बाटो पनि खुलेको कुरा यहाँहरू समक्षमा राख्न चाहन्छु। प्रहरी नियमावली संशोधन गरी प्रहरीमा सहायक हवलदार, वरिष्ठ हवलदार र वरिष्ठ नायब निरीक्षक गरी 3वटा पद सृजना गरिएको छ। कुनै पनि प्रहरी कर्मचारी निवृत्त हुँदा अर्थात् एउटा तहमा 12 वर्ष पुगेपछि पदोन्नति हुने कानुनी व्यवस्थालाई 8 वर्ष कायम गरेको छ। त्यस्तै कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक केसीले ट्राफिक प्रहरी कर्मचारीलाई नेपाल सरकारले प्रदान गर्दै आएको प्रोत्साहन भत्ता पछिल्लो समय रोकिएको र अहिले त्यो पुनः कार्यान्वयनको अन्तिम चरणमा पुगेको जानकारी समेत गराउनुभयो। काठमाडौँको सुन्धारा स्थित मुस्लिम समुदायको मस्जिद रहेको सरकारी जग्गा व्यक्तिको नाममा गरिएको भन्दै मुस्लिम समुदायका अगुवाहरूले सो जग्गा सरकारको नाममा ल्याउन माग गरेका छन्। बिहिबार मुस्लिम आयोग विभिन्न राजनीतिक दलका मुस्लिम समुदायसँग सम्बन्धित भातृ सङ्गठनका प्रमुख तथा प्रतिनिधिहरूले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठलाई भेट गरी सुन्धाराको मस्जिद रहेको जग्गा सरकारको नाममा ल्याउन माग गरेका हुन्। सो सरकारी जग्गा मुस्लिम समुदायले लामो समयदेखि भोग चलन गर्दै आएको भए पनि पछिल्लो समय भूमाफियाहरूले व्यक्तिको नाममा पारी जग्गा हडपेको सरकारवालाले बताएका छन्। मन्त्री श्रेष्ठलाई सो जग्गा मस्जिद कायम रहने गरी सरकारको नाममा ल्याउन अनुरोध गरिएको र उहाँले सो जग्गा सरकारको नाममा फिर्ता आउने तथा मस्जिद कायम रहने आश्वासन दिनुभएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। र अहिले माननीय मन्त्रीज्यूले चाहिँ यो विषयमा अत्यन्तै गम्भीर भएर यो सरकारको जग्गा सरकारकै नाममा फिर्ता आउँछ र जुन विगत लामो समयदेखि मुस्लिम समुदायले भोगचलन गर्दै आएको मुस्लिम समुदायको धार्मिक आस्थाको कुरा त्यहाँ रहेको र त्यही नै कायम रहन्छ भन्ने कुरा चाहिँ माननीय मन्त्रीजीले आश्वासन दिनुभएको छ। मुस्लिम समुदायका अगुवाहरूले सो जग्गा छिट्टै सरकारको नाममा आउनेमा विश्वास व्यक्त गरेका छन्। संघीयताको अपनत्व केही नेताहरूले कम महसुस गर्न थालेका छन्। मध्य प्रदेश पाएसँगै प्रादेशिक स्वायत्तताका लागि जागेको मधेस आन्दोलन सफल भएको नेताहरूले बताउने गरेका छन्। तत्कालीन नेकपा माओवादीले संघीयताको मुद्दालाई सुरुदेखि नै उठाउँदै आए पनि संघीयता, आत्मनिर्णयको अधिकार र स्वशासन एवं प्रादेशिक स्वायत्ततालाई संविधान सभाको निर्वाचनपछि समावेश गर्नेमा माओवादीले चित्त बुझाए पनि उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालले भने आन्दोलन चर्काएको थियो। संविधानमा गणतन्त्र, संघीयता, स्वायत्त शासन सहितको एक मधेस एक प्रदेशको सुनिश्चितता जस्ता माग राख्दै तीव्रता पाएको आन्दोलनलाई मत्थर पार्न तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले माघ 17 गते देशवासीका नाममा सम्बोधन गर्दै जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तोक्ने जस्ता कुरामा आश्वस्त बनाए पनि आन्दोलन रोकिएको थिएन। माघ 5 मा नेपालगञ्जमा रमेश महतो पहिलो शहीद बनेपछि माघ 24 मा प्रधानमन्त्रीले दोस्रो सम्बोधन गर्ने बेलासम्म 43 जनाले मधेसमा रगत बगाए। अन्ततः 2064 भदौ 13 गते राज्यको पुनर्संरचनाका लागि आयोग गठन गर्ने, प्रादेशिक स्वायत्तता सहितका प्रदेश निर्माण गर्ने र संविधान सभाको निर्वाचनमा भाग लिने बुदामा गएर फोरम नेपाल र सरकारको सहकार्य सम्भव भएको थियो। दोस्रो संविधान सभाको निर्वाचनपछि राज्यको पुनर्संरचना, एक मधेस एक प्रदेश र निर्वाचन क्षेत्र निर्धारणको प्राथमिकता जस्ता विषयमा भने विरोध कायमै रहे पनि गच्छेदार नेतृत्वमा रहेको मधेसवादी दल फोरम लोकतान्त्रिक संविधान निर्माणका लागि तयार भएपछि अन्य दलहरू मोर्चाबन्दी गरेर विरोधमा उत्रिएका थिए, जुन नाकाबन्दीसम्म पुग्यो। संविधान निर्माणपछि संशोधनको आश्वासन र सत्ताको भोगचलनमा रमेका मधेसवादी दलहरूले लामो समयपछि पहिचान सहितको नामाकरणमा सफल भएको बताउने गरेका छन्। हामी पहिचानलाई स्थापित गर्ने एउटा सानो फर्को मारेका छौँ र जहाँ तकसम्म प्रादेशिक स्वायत्तताको कुरो छ त्यसको लागि त हाम्रो सरकार, मध्य प्रदेशको सरकार, मध्य प्रदेशका हामी प्रदेश सभा सदस्यहरू सधैँ लडिरहेका छौँ। दृष्टान्त छ तपाईँलाई प्रदेश प्रहरी ऐन, निजामती ऐन, जल लोकपाल बिल, तपाईँ लोकसेवा आयोग सम्बन्धी हाम्रो ऐन, यी सबै कुराहरू हामी राज्यसँग सङ्घर्ष गरेर, सङ्घीय सरकारसँग सङ्घर्ष गरेर धीमै सनै हामी स्थापित गर्दै गइरहेका छौँ। मधेस एक प्रदेश बनाउने माग लिएर उदाएका मधेसवादी दलहरूले 8वटा जिल्लालाई मात्र पहिचान दिलाएर खुसियाली मनाउने अवस्था नरहेको मधेसवादी दलका नेताहरूको भनाइरहेको छ। विकास पौडेलको रिपोर्ट। नेपालको पूर्वी सीमानाका कागडभिट्टाबाट नेपाल प्रवेश गर्नेमा कोरोना संक्रमितको संख्या उच्च भएपछि सीमामा आवत जावतमा आजदेखि थप कडाई गरिएको छ। कागडभिट्टा नाकामा कोरोना संक्रमितहरू भेटिन थालेपछि सुरक्षा जाँचमा थप कडाई गर्दै सीमामा आवत जावत गर्न रोक लगाइएको हो।
भारतबाट नेपालतर्फ दैनिक जालादारी गर्न र बाँकी काम गर्न दैनिक आवाज जावत गर्नेहरूलाई नेपालको सुरक्षाकर्मीले प्रवेशमा रोक लगाएपछि दुवै देशका सुरक्षाकर्मीको बैठकले नाका प्रवेशमा थप कडाई गर्ने निर्णय गरिएको हो। विशेष गरी भारतबाट दैनिक काम गरी बेलुकी भारततर्फ फर्कनेहरूबाट कोरोना संक्रमण फैलने भन्दै प्रवेशमा रोक लगाइएको हो। यसरी रोक लगाइएपछि भारत र नेपाल पक्षको सुरक्षाकर्मी बीचको काउन्टर मिटिङबाट दुवै देशका नागरिकहरूलाई आवाज जावतमा कडाई गरिएको इलाका प्रहरी कार्यालय काकडभिट्टाले जनाएको छ। नगइदिनुस्, आउजाउ सीमामा आउजाउ नगरिदिनुस् भनेर चेतना फैलाएका छौँ र पारी इन्डियन साइडका सुरक्षाकर्मीहरूलाई पनि हाम्रोमा यस्तो यस्तो भएको भनेर तपाईँहरूले पनि रोकिदिनु होला भनेर अनुरोध गरेका छौँ। तर अत्यावश्यक काम परि आउने र जानेहरूलाई भने चेक जाँच गरी प्रवेशमा सहज गरिने सहमति भएको छ। भारतबाट नेपाल प्रवेश गर्ने नेपालीहरूलाई अनिवार्य एन्टिजेन परीक्षण गरिनेछ भने खोप नलगाई आएकाहरूलाई सीमामै खोपको समेत व्यवस्था गरिएको छ। अब आर्थिक समाचार। रेमिट्यान्सलाई बैंकिङ च्यानल मार्फत भित्राउन थप ब्याज र अनुदानको व्यवस्था गर्न निजी क्षेत्रले सरकारलाई सुझाव दिएको छ। अर्थमन्त्रीले निजी क्षेत्रसँग मुलुकको अर्थतन्त्रका विषयमा गरेको छलफलमा सरकारलाई निजी क्षेत्रका 3 ठूला छाता सङ्गठनले रेमिट्यान्सलाई बैंकिङ च्यानल मार्फत भित्राउन थप ब्याज र अनुदानको व्यवस्था गर्न सरकारलाई सुझाव दिएका हुन्। अर्थमन्त्रीले निजी क्षेत्रसँग मुलुकको अर्थतन्त्रका विषयमा गरेको छलफलमा उद्योगी व्यवसायीहरूले सरकारसँग निजी क्षेत्रले सम्मानजनक व्यवहार खोजेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले रेमिट्यान्स बैंकिङ च्यानल मार्फत भित्राउन बैंकिङ वित्तीय संस्थाले 1% ब्याज दर थप गरे जस्तै सरकारको तर्फबाट 1% सम्म ब्याज दर थप्ने गरी अनुदान दिनुपर्ने बताउनुभयो। उहाँले विदेश जाने श्रमिकले नेपालमा रेमिट्यान्स नपठाए मुलुक आर्थिक रूपमा चल्न नसक्ने बताउनुभयो। रेमिटेन्सलाई औपचारिक च्यानलबाट लिएर आउन एउटा ठुलो चुनौती रहेको छ। हुन त 1% थप ब्याज दिने सरकारले घोषणा पनि गरेको थियो। यसको प्रचार पुरा हुन नसकेको छ पनि यो पनि एउटा कारण हुन सक्छ। यसमा चाहिँ अझ थप ब्याज दिन सकिन्छ कि भन्ने पनि कुरा सरकारले कन्सिडर गर्न सक्छ। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवालले सरकारले कोरोना महामारी रोकथामको लागि उद्योग व्यवसाय चलायमान गर्ने रणनीति बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले लकडाउन नभएर उच्चतम सुरक्षाका मापदण्ड लागू गरेर अर्थतन्त्र चलायमान बनाउनु पर्ने बताउनुभयो। जसमा के छ कि हामीहरूले सेफ्टी मेजर अपनाएर अर्थतन्त्रलाई केही फरक नपारेर हामीहरूले आफ्नो कामकाज गर्न पाऊँ, आफ्नो इकोनोमीलाई आफ्नो कन्ट्रिब्युसन गर्न सकौँ, त्यो रणनीतिको लागि पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले पछिल्लो मुलुकको अर्थतन्त्र बाहिर हल्ला भए जस्तो सूचक हेर्दा खराब नभएको बताउनुभयो। उहाँले केही सूचकका आधारमा चिन्ता गर्नुपर्ने देखिएको बताउनुभयो। उद्यमी व्यावसायिक पलायन हुनुको मतलब त पहिला ब्याङ्किङ सेक्टरलाई असर गर्ने हो, त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई असर गर्ने हो। यसलाई अविलम्ब रोकेर नि यसलाई अगाडि बढ्नुको लागि म माननीय अर्थमन्त्रीज्यूले विनम्र अनुरोध गर्दछु। आजको इन्डिकेटरहरू जुन प्रस्तुत भयो माननीय अर्थमन्त्रीज्यू, यति निराशाजनक हुनुपर्ने अवस्था देखिँदैन। तर किन यो बजारमा यस किसिमको मेसेज आयो यसको बारेमा पनि आज एउटा विचार गर्नु जरुरी छ। छलफलमा उद्योगी व्यवसायीहरूले सरकारलाई व्यापार घाटा तथा शोधानन्तर स्थितिलाई सन्तुलित बनाउन आयातमा छोटो समयको लागि थप कडाई गर्ने सुझाव दिएका छन्। आन्तरिक उत्पादनमा ब्याज दर आयातको तुलनामा सस्तो हुनुपर्ने, पेट्रोलियम पदार्थको मूल्य भारतको मूल्य बराबर बनाउनु पर्ने सुझाव दिएका छन्। जनता समाचारमा अब खेलकुद समाचार। पोखरा रङ्गशालामा बुधबारदेखि सुरु भएको 20औं आहारा गोल्ड कपमा आयोजक सहारा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै विभागीय टिम एपीएफले जित निकालेको छ। एपीएफको जितमा आवास लामिछाने र प्रदीप लामाले समान 1-1 गोल गरेका छन्। प्रतियोगिताको उद्घाटन खेलको 13औं मिनेटमा एपीएफका आवास लामिछानेले पहिलो गोल गर्दै खेललाई अग्रता दिलाएका थिए। युरोपियन फुटबल खेलको अनुभव बटुलेका लामिछानेले जारी प्रतियोगिताको पहिलो गोलकर्ता बनेका छन्। निर्धारित पहिलो हाफमा 1-0 ले अग्रता लिएको एपीएफले दोस्रो हाफको सुरुवातमै दोस्रो गोल गर्दै अग्रतालाई दोब्बर बनाएको थियो। खेलको दोस्रो हाफ 59औं मिनेटमा एपीएफका सनी श्रेष्ठको लामो पासलाई कन्ट्रोल गर्दै प्रदीप लामाले बललाई दोस्रो गोल चुमाएका थिए।
खेलमा आवास लामिछाने म्यान अफ द म्याच घोषित भएका छन्। प्रतियोगिताको दोस्रो खेल शुक्रबार हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। 10वटा टिम सहभागी रहेको प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। नेपाल क्रिकेट संघ क्यानले आगामी महिना हुने टी20 विश्वकप ग्लोबल छनौटका लागि अन्तिम 16 सदस्यीय टोली घोषणा गरेको छ। अन्तिम 16 टिममा सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल छन्। त्यस्तै शरद भेस्वाकर, आरिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, सहाब आलम, कुशल मल्ल, कमल सिंह ऐरी, विवेक यादव, प्रदीप ऐरी र लोकेश बम पनि अन्तिम 16मा परेका छन्। क्यानले अन्तिम 16मा तीव्र गतिका बल्लर सोमपाल कामी र विकेट किपर विनोद भण्डारीलाई भने सामेल गरेको छैन। फेब्रुअरी 17देखि सुरु हुने ग्लोबल छनौट एमा नेपाल सहित 8 टोली रहेका छन्। 8 टोलीलाई 2 समूहमा विभाजित गर्दा नेपाल समूह बीमा परेको छ। नेपालसँगै ओमन, क्यानाडा र फिलिपिन्स समूह बीमा परेका छन्। आयरल्यान्ड, युएई, जर्मनी र बहराइन भने समूह एमा छन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। कोरोना संक्रमण बढेपछि लोकसेवा आयोगले लिखित परीक्षाहरू माघ मसान्तसम्म स्थगित गरेको छ। आयोगले जारी गरेको सूचनामा स्थगित गरिएका परीक्षा र फागुन 1 गतेदेखि सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम समेत कम्तीमा 7 दिनको पूर्व सूचना दिई पुनः तालिकीकरण गरी यथाशीघ्र सञ्चालन गर्ने उल्लेख छ। यसैबीच त्रिभुवन विश्वविद्यालयले वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरेको छ। शुक्रबार र शनिबार हुने प्रवेश परीक्षा भने यथावत रहनेछ। पछिल्लो 24 घण्टामा मुलुकमा कोरोना भाइरसका 12,338 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 649 जना संक्रमण मुक्त भएका छन्। 24 घण्टाको अवधिमा थप 4 जनाको मृत्यु भएको छ भने सक्रिय संक्रमित संख्या 57,328 पुगेको छ। सर्वसाधारणले जनस्वास्थ्यको मापदण्ड पालना गरे नगरेको सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुगमन गरेको छ। अनुगमन टोलीले बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटेल, रेस्टुरेन्ट, सपिङ मल लगायत सार्वजनिक सवारी साधनमा समेत अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई निरन्तरता दिने जनाएको छ। इन्डोनेसियाको राजधानी जकार्ता परिवर्तन भई अब अर्कै शहर हुने भएको छ। इन्डोनेसियाको सरकारले राजधानी परिवर्तन गर्ने विधेयक पारित गरेपछि नयाँ राजधानी नुसन्तारा हुने भएको हो। नयाँ राजधानीका लागि सिफारिस गरिएका 80 भन्दा धेरै शहरको सूचीबाट नुसन्तारालाई छनौट गरिएको हो। पोखरा रङशालामा बुधबारदेखि सुरु भएको 20औं आहा रारा गोल्ड कपमा आयोजक सहारा क्लबलाई 2-0ले हराउँदै विभागीय टिम एपीएफले जित निकालेको छ। मोफसलकै चर्चित फुटबल प्रतियोगिता आहा रारा गोल्ड कपको यस वर्षको संस्करण दर्शक बिना नै भइरहेको छ। दोस्रो खेल शुक्रबार हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। 10 टिम सहभागी रहेको प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।